सरकारी अनुदानको आशले घर पुननिर्माण गरेका म्याग्दीका दुई सय घरधुरी पहिरो प्रभावित ऋणमा डुबेका छन् सम्झौता अनुसार समयमै अनुदान वितरण नहुँदा निर्माणाधीन घर समेत अलपत्र परेका छन् सम्झौता अनुसार अनुदान नपाउँदा म्याग्दीका पहिरो प्रभावित ऋणमा डुबेका छन् स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले घर बनाइसकेका तथा दोस्रो किस्ता पाउन योग्य भएकाहरूको विवरण समयमै अध्यावधिक नगर्दा पहिरो प्रभावित मर्कामा परेका हुन् घर बनाउँदा लागेको ऋण र तनावले उनीहरूको पर्व समेत खल्लो बनेको छ घर भत्काउज भने हामीलाई सरकारबाट पैसा पाइएन हामीले के गर्ने हो चार हामीलाई नआज त भयो अब सावरले अब तिमीहरू घरमा बस्ने हामीलाई पैसा नदिने घर भन्न लाग्यो हामीलाई उनीहरूले स्थानीय तहले उपलब्ध गराउने पचास हजार अनुदान पाए तर सङ्घीय र प्रदेश सरकारले दिनुपर्ने बाँकी चार लाख पचास हजार नपाएका कारण मजदुरलाई ज्याला दिन काठ सिमेन्ट जस्ता पाता किन्दा लागेको ऋण तिर्न सकेका छैनन् धौलागिरीका उन्चालिस र मङ्गलाका जना पहिरो प्रभावितलाई दोस्रो र तेस्रो किस्ता उपलब्ध गराउन गाउँपालिकाले असारमा प्रशासन समक्ष सिफारिस गरेको थियो मालिका गाउँपालिकाको बिमका एक्काइसवटा घर पनि बनिसकेका छन् जिल्लाभर पहिरोले भत्काएका दुई सय सडचालिस मध्ये म्याग्दी प्रवासी नेपाल सङ्घ मोर्नाले दुई करोड रुपियाँ लागतमा चालिसवटा घर बनाएर असारमै हस्तान्तरण गरिसकेको छ यो सत्ताइस अठाइसवटा बसेका सम्पूर्ण म्याग्दिलीहरूले ए थोरै थोरै पैसा जम्मा गरेर चाहिँ हामीले यो चाहिँ दुई करोडको लागतमा यो सम्पन्न गरेका छौँ यसमा चाहिँ कति गहिरै म्या गहिरो म्यागदिली साथीहरूले पनि सहयोग गर्नुभएको छ बेनी नगरपालिकाका छयालिस मालिकाका अडचालिस रघुगङ्गाका तेह्र र अन्नपूर्णका उन्नाइसवटा घर निर्माणको चरणमा छन् अनुगमन र प्राविधिक मूल्याङ्कन गरेर सफ्टवेयरमा अध्यावधि गराउन भएको ढिलाइले रोकिएको पहिरो प्रभावितको अनुदान वितरण कार्यलाई तत्कालै अघि बढाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ निकायसँग कोर्डिनेट चाहिँ गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले दुई हजार अठहत्तर वैशाख अन्तिम साता एक करोड आठ लाख रुपियाँ पठाएको थियो थप रकम नपठाउँदा दोस्रो र तेस्रो किस्ता अनुदान वितरण गर्न बजेट अभाव भएको छ सन्तोष गौतम ग्यालेक्सी फोके म्यागदी